प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले बाघी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने चेतावनी दिनुभएको छ आज सोमबार कैलालीको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले बाघीलाई कारवाही गर्ने चेतावनी दिनुभएको हो स्थानीय सरकार पनि जित्न जरुरी छ बाघीले उम्मेद्वारी फिर्ता लिनुपर्छ देउवाले भन्नुभयो अहिले भन्न चाहन्छु बाघी उम्मेद्वारलाई पनि कुनै पनि हालतमा सहिने छैन बाघी उठ्दा हामीले पहिले पनि हारेकै हो अहिले पनि बाघी उठेर पार्टी हार्यो भने कुनै पनि हालतमा माफी गरिने छैन सम्बोधनकै क्रममा देउवाले पालिका चुनावमा एमालेलाई जिताए स्थानीय तह नै भङ्ग हुन सक्ने बताउनु भयो संसद विघटन गर्ने एमाले जित्यो उसले स्थानीय तह नै विघटन गर्न सक्छ र संसद विघटन गर्ने चल्न नदिने एमालेलाई जिताउनु भनेको स्थानीय तह प्रदेश र संसद नै विघटन गर्न सक्ने बताउनु भएको छ